वेलकम टु माई किचन एभ्रिवान। आज चाहिँ म एकदमै सिम्पल तरिकाले अन्डा करी बनाउन गइरहेको छु। फर्स्टमा चाहिँ मैले लिएको छु बोइल गरेको एग, जसलाई चाहिँ मैले हाफमा कट गरेर लिएको छु भने साथै लिएको छु बोइल पोटेटो, त्यसलाई पनि मैले मसिनो पिस पारेर काटेको छु। र अरू बाँकी रहेको भनेको चाहिँ मैले प्याज, टमाटर र धनियाँलाई पनि मसिनो पारेर काटेर लिएको छु। ल अब यता अन्डालाई फ्राई गर्नतिर लाग्यो। मैले चाहिँ एउटा प्यानमा ओइल लिएँ, त्यसलाई अलिक तातो भइसकेपछि चाहिँ मैले अघि बोइल गरेको एगलाई एकछिन फ्राई गर्नलाई छोडिदिएको छु। र अब चाहिँ भने अन्डा फ्राई भइसकेको छ। र मैले चाहिँ सेम प्यानमा जिरा र मेथी फुराएँ, त्यसमाथि सुकेको खोर्सानी र तेजपत्ता। र मैले चाहिँ यो एउटा मिडियम साइजको प्याजलाई मसिनो पारेर लिएको छु। र यतिको भइसकेपछि चाहिँ मैले अघि काटेर राखेको गोलभेडालाई पनि हालिदिएको छु। गोलभेडा चाहिँ मजाले गलिसकेको छ। अब भने चाहिँ बेसिक मसलाहरू हाल्नुहोला आफ्नो स्वादअनुसारले। नुन, बेसार, धुलो मसला र मैले चाहिँ थोरै मिट मसला पनि हालेको छु। अब चाहिँ मसला राम्रोसँगले पाकिसकेको छ। र अब भने मैले बोइल पोटेटोलाई पनि हालिदिएको छु। यसलाई चाहिँ मजाले चलाइ पकाउनु पर्ने हुन्छ। र यतिको भइसक्यो। अब भने आलु पनि मजाले फ्राई भइसकेपछि चाहिँ मैले चाहिँ आफ्नो आवश्यकता अनुसार ग्रेभी हालेको छु। र त्यो ग्रेभीमा अघि फ्राई गरेको अन्डालाई हालेर यसलाई उम्लिन छोडिदिएर अन्त्यमा मैले धनियाँ हालेर गार्निस गरिदिएको छु। मैले चाहिँ यसलाई भातसँग सर्भ गरेको छु भने हजुरहरूले यसलाई रोटी अथवा हजुरहरूलाई जे इच्छा लाग्छ त्योसँग सर्भ गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ माई भिडियो।